आदरणीय दर्शकबिन्द नमस्कार। न्यूज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। खास न्यूजमाथि भ्युज प्रस्तुत गर्ने कार्यक्रम हो यो टेलिभिजनमा हामी दैनिक रूपमा प्रस्तुत हुने गर्दछौँ। समय कोरोनाको सन्तासकै छ। यति बेला पनि आजको दिन यसरी बित्यो कि नेपाल लकडाउन हिजो सरकारले घोषणा गरेपछि आजको दिन यसैमा बित्यो र सहर बजारहरू सुनसान अवस्थामा रहे र सर्वसाधारणहरू घरभित्रै थुनिएका छन्। सर्वसाधारणहरूले आफ्नो जुन दैनिकी कामहरू गर्दै आएका थिए सार्वजनिक स्थलहरूमा, कार्यालयहरूमा र यो सम्पूर्ण रूपमा बन्द रहिसकेपछि सर्वसाधारणहरू घरभित्रै बस्न परेको छ र यो पहिलो दिन हो। अझै 6वटा दिन बाँकी छ। सरकारले जुन हिजो घोषणा गरेको समय तालिकालाई हेर्ने हो भने 1 हप्ताको समय भनिएको थियो। 11 गतेदेखि 17 गतेसम्म। आज 11 गते सकिएको छ र भोलि 12 गते पनि नियमित रूपमा एवं रीतिले यसरी नै अगाडि बढ्ने निश्चित नै देखिएको छ। सर्वसाधारणहरू अझै पनि 6 दिन यसरी नै बस्नुपर्नेछ र परिस्थिति प्रतिकूल भएको खण्डमा सरकारले 7 दिनलाई बढाएर अरू थप दिन पनि थप्न सक्दछ। यद्यपि आजको दिनभरिको घटनाक्रमलाई हेर्ने हो भने सरकारले अपिल गरेको जुन सर्वसाधारणको लागि लकडाउनको परिस्थिति थियो यसलाई सहज रूपमा सर्वसाधारणले स्वीकार गरेका छन् र रोगको सङ्क्रमण नफैलियोस् भन्नको खातिर सर्वसाधारण समेत सरकारको यो निर्णयलाई, यो अपिललाई स्वीकार गर्दै घरभित्रै बसेका छन् र सर्वसाधारणहरूले यसतर्फ सचेतना अपनाएका छन्। विशेष गरी सहर बजारमा काठमाडौँदेखि लिएर विभिन्न देशका मुख्य सहरहरू विराटनगर, पोखरा, वीरेन्द्रनगर लगायतका थुप्रै सहरहरूमा यो खालको स्थिति सिर्जना भएको छ र सडकहरू सुनसान रहे। दिनभरि नै यो यहाँहरूलाई दिनभर अवगत नै भएको विषय हो र साँझ पख भन्ने फाटाफुट्टा पसलहरू पनि खोले। केही सर्वसाधारण उपभोक्ताहरूले आकस्मिक रूपमा खरिद गर्नुपर्ने विशेष गरी खाद्यान्नका सामग्रीहरू, त्यसै गरेर तरकारी लगायतका उपभोग्य वस्तुहरू र सँगसँगै औषधि उपचारको लागि समेत सर्वसाधारणहरू साँझ पख सडकमा तुलनात्मक रूपमा दिनभरिको तुलनाको रूपमा हेर्ने हो भने सर्वसाधारणको उपस्थिति सडकमा अलिकति बाक्लो देखिन्थ्यो। यद्यपि त्यो धेरै ठुलो सङ्ख्यामा होइन, सर्वसाधारणहरूको हिँडुल देख्न सकिन्थ्यो सहजै रूपमा र तरकारी पसलहरू सानो सानो पसलहरू चोकचोकमा राखिएकोहरू पनि देखिएको छ र साँझ पख रात परिसकेपछि सर्वसाधारणहरूको आजको दैनिकी के कस्तो रह्यो, सर्वसाधारणको अनुभव कस्तो रह्यो, घरभित्रै थुनिएर बस्नुपर्दाको अनुभवहरू, यी सारा विषयलाई समेटेर सहकर्मी सम्वेक बस्नेतले स्थलगत रिपोर्ट तयार पार्नु भएको छ र त्यो परिस्थितिको बारेमा हामी यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। कस्तो रह्यो साँझ पख आज दिनभरिको अनुभव सहितको यो एउटा भिडियो रिपोर्ट। दर्शकहरू, यति बेला हामी काठमाडौँको चाबेल क्षेत्रमा छौँ। चाबेल क्षेत्रबाट हामीले अहिले साँझको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। सरकारले हिजो मात्रै जुन लकडाउन गर्ने निर्णय गर्यो त्यसको आज पहिलो दिन। आज देश पूर्ण रूपमा बन्द रह्यो। दिनभर जसो सवारी साधनहरू चलेनन्, पसलहरू पनि बन्द रहे। कतिपय नागरिकहरूले अत्यावश्यक कामका लागि समेत शास्ति पाए, तथापि नागरिकहरूले स्वतःस्फूर्त रूपमा सहयोग गरेको भन्दै आम नागरिकहरूलाई घरभित्र रहेकोमा सरकारले धन्यवाद समेत ज्ञापन गरिसकेको अवस्था छ। अहिले साँझ दिनभर बन्द रहेका पसलहरू अहिले साँझ मात्रै केही फाटफुट्ट खुलेका छन्। दैनिक उपभोग्य वस्तुहरूको लागि यहाँ किनमेल गर्नेहरूको केही भिडभाड जस्तो देखिएको थियो, अहिले केही कम भइसकेको छ। हामी उहाँहरूसँग कुरा गर्न गइरहेका छौँ। सर नमस्कार। नमस्कार। हजुरको नाम? दुर्गापुरी। के ओली भन्नुभयो? दुर्गापुरी। कहाँदेखि आउनुभएको? म मैजलबाट। मैजलबाट के को लागि आउनुभएको? यहाँ सामान लैजाऊ भनेर। सामान लैजाऊ? त्यो पसल बन्द रहेछ अनि खानेकुरा नभएर लैजाऊ भनेर, तेल लैजाऊ भनेर आएको। हजुर। जुन सरकारले लकडाउन गरेको थियो होइन, अहिले केही पसलहरू खुलिरहेछन् होइन। हुन त सरकारले पसल पनि बन्द गर्ने भनेको छ होइन। जस्तो पुलिस प्रशासनले पसल समेत बन्द गराएको थियो दिनभर होइन, अहिले खुल्या छन्। जो अलिकति भयो नि राहत भयो। 81 भन्नुभयो, त्यो भएर सदुपयोगको लागि अहिले आएको हामी। तेल त चाहियो खानलाई, त्यसलाई आएको। के लाग्छ तपाईँले? हिजो मात्रै सरकारले जुन लकडाउन गर्ने निर्णय गर्यो होइन, त्यसले गर्दा 81 गर्दाखेरि अलिकति तपाईँहरूलाई अप्ठ्यारो भएको हो? थोरै अप्ठ्यारो, अनि खानेकुराहरू सदुपयोग गर्न सकिएन।
अब राख्न सकिएन, त्यो हिसाबमा हामी आएको। हुन त पहिला सरकारले तपाईँहरूले स्टोर गरेर नराख्नुहोस्, सामान दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति सहज हुन्छ भनेको थियो, तर हिजो सरकारले 81 निर्णय गर्यो, त्यसले गर्दा केही कठिनाइ उत्पन्न भयो भन्ने तपाईँको भनाइ हो? सरकारले अब जुनसुकै समस्या छ ठाउँ ठाउँमा चाहिँ तपाईँलाई खानेकुरा ग्यास सुविधा सम्पन्न सबै गराएको छ भन्नुभएको थियो। अब 81 बन्द भयो, तेल सेल चाहियो, खान त पऱ्यो नि, त्यो हिसाबले लिन आएको अहिले हामी चाहिँ। जुन सरकारले लकडाउन गर्ने निर्णय गरेको छ, यस सन्दर्भमा तपाईँले आम उपभोक्ता एउटा नागरिकको तर्फबाट सरकारलाई के सुझाव सन्देश केही छ? सरकारले सही नै गरेको अहिलेसम्म, सही निर्णय हो। बाध्यताले गरेर लिन आउनु पऱ्यो हामी पनि होइन, यहाँ खोल्नु पऱ्यो। सहीको निर्णय त राम्रो छ, सरकारको निर्णय राम्रो छ, धेरै राम्रो हो। अब हामी चाहिँ आज अब चाहिनेको लिएर अब सतर्क रहनुपर्छ सबैलाई भन्ने मेरो कुरा हो। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू। दर्शकहरू, एकजना महानुभावसँग हामीले कुरा गरिसकेका छौँ। उहाँले हिजो अस्ति केही सामानहरू आफूले घरमा राख्न नपाएको कारण आज तेल लिनको लागि पसलमा आएको भनेर हामीलाई जानकारी गराउनु भयो। सरकारको निर्णय सही छ, भोलिदेखि आफू पनि ननिस्कने, सचेत रहने उहाँले सुझाव दिनुभएको थियो अथवा उहाँले प्रतिबद्धता समेत जनाउनु भएको थियो। अब यहाँ अन्य केही महानुभावहरूसँग पनि हामी जोड्ने प्रयास गर्नेछौँ। हजुरको नाम? मेरो रामदेव राउत। घर कहाँ हजुर? सर्लाही। सरलाई। हजुर। यहाँ के लिन आउनुभएको? यहाँ यसो अलिकति सामानहरू अब दिनभरि बन्द हुन्छ होइन, अनि त्यसैले खाजासाजाको लागि अब चामल चिउरा अब यो भुजा 1 प्याकेट लिएको होइन। अब 7 दिनसम्मको लागि भनेको छ सरकारले होइन। त्यसैको लागि अब बच्चाहरू त्यहाँ अब खाजाहरू खानको लागि आज दिनभरि निस्किनै पाएन, अनि त्यसैले अहिले आएको छु। अब कति दिनलाई पुग्छ यसले? यसले त अब त्यही हो 2 दिनको लागि 2 दिनको लागि अनि यो खाजासाजालाई पुग्छ। अनि हिजो अस्ति लान पाउनु भएको थिएन तपाईँ? लानु पाएको थिएन। अब त्यो हिजो त अब बन्द सरकारले घोषणा गर्नुभयो 1 हप्ताको लागि होइन, अनि त्यसैले अब हामीलाई थाहै थिएन। अब सरकारले त अब समाचारमा पनि भनिरहेको थियो हाम्रो सबै खाद्यान्न कुराहरू स्टक छ होइन, त्यसले जनताहरूलाई कुनै समस्या हुँदैन। अब मैले सोचेको कि अब बन्द हुँदैन होला, अनि त्यो 81 चाहिँ बन्द गर्नुभयो होइन, अनि त्यसैले हामीहरूलाई अब त अब अहिले बेलुका खुलेपछि दिनभरि आफ्नो आफ्नो स्वास्थ्यको लागि त अब राम्रोसँग बस्नु पऱ्यो होइन। सरकारले भनिसकेपछि अब त्यस्तो निस्किन भएन नि त, अनि त्यसैले अहिले अब 7 बजे आएर यो यसो खाजासाजाको लागि अब चामल चिउरा भुजा यो सबै कुरा लगिरहेको छु। सावधान हुनुहुन्छ? हजुर, एकदम। अब हाम्रै स्वास्थ्यको लागि, हाम्रो सबै नेपाली जातिभाइको लागि नै यो सरकारले घोषणा गरेको छ होइन। अब कुनै मान्छेलाई त्यस्तो अप्ठ्यारो भइसकेपछि देशलाई पनि धेरै क्षति हुनसक्छ होइन, त्यसैले हाम्रै लागि हो होइन। यसको लागि राम्रो सरकारले राम्रो गरेको छ। हस्, धन्यवाद। ल थ्याङ्क यू। धन्यवाद यहाँ जोडिदिनु भएकोमा। दर्शकवृन्द, यति बेला हामी चाबेल क्षेत्रबाट अहिले साँझको दृश्य देखाइरहेका छौँ। यहाँ केही पसलहरू खुलेका छन्, त्यहाँ किनमेल गर्नेहरूको घुइँचो भनौँ यहाँ किनमेल गर्न आइरहनु भएको छ। दैनिक उपभोग्य वस्तुहरूको लागि जस्तै दाल चामल चिनी नुन तेल जस्ता अत्यावश्यक उपभोग्य वस्तुहरूको खरिदका लागि यहाँ आइरहनु भएको छ। दिनभर जसो पसल बन्द थिए, साँझ मात्रै यी पसल खुलेका हुन्। अब यी पसल भोलि दिनभर पनि पूर्ण रूपमा बन्द नै हुनेछन्। यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँसँग हामी तपाईँलाई कुरा गर्ने प्रयास गर्नेछौँ। दिदी नमस्कार। नमस्ते। कहाँबाट आउनुभयो होला? हजुर, म यही चाबेल शान्ति गोरेटोबाट। नाम के हो हजुरको? नाम मेरो सीमा हो। सीमा, हजुर। कहाँबाट के लिन आउनु भएको? म बिस्कुट लिन। बिस्कुट लिन? हजुर। बच्चाहरूको खाजाको लागि? हजुर, बच्चाको लागि, बिरामीको लागि, बच्चाको लागि। बिरामीको लागि। हजुर। जुन सरकारले दिनभर पसल बन्द गर्यो, लकडाउन गर्यो, यसले गर्दा तपाईँलाई केही अलि समस्या पर्यो कि परेन? समस्या त सबैलाई अभियसली पर्यो नै होइन, तर पनि यो हाम्रै लागि हो, एकदम राम्रो हो। तर हामी जनताले अझै पनि बुझिसकेको छैनौँ। यसरी हामीले निक्लिनलाई त नहुने हो, तर सरकारले 2-4 दिन अघि हामीलाई भनिदिएको भए। कोरोना त आज मात्र आएको होइन नि त, कोरोना आएको त अलमोस्ट 4-5 मन्थ्स भइसक्यो सुरु भएको त। अलि अगाडि भनिदिएको भए चाहिँ हामीले जो गर्न सक्थ्यौँ। 81 अब हिजो भनेर हामीले हिजो राति मात्र थाहा पायौँ। अब हिजोको आज बिहानबाट केही खुलेन,
त्यो भएर म चाहिँ तल चोकदेखि चाहिँ सामान्य नै यहाँ आएको हो। धन्यवाद। यो राजधानी काठमाडौँमा आज दिनभर जसो सुनसान रह्यो, आम नागरिकहरू घरभित्रै बस्नुभयो, अर्थात् सरकारले गरेको जुन आग्रह थियो त्यसलाई पूर्ण रूपमा पालना गरेको पाइयो। अत्यावश्यक बाहेकको कामको लागि अधिकांशहरू बाहिर निस्कनु भएन, घरभित्रै रहनुभयो, किनकि यो हाम्रै स्वास्थ्यको लागि सरकारले आवश्यक निर्णय गरेको थियो भन्ने नागरिकहरूले पनि बुझिसक्नु भएको छ। त्यसकारणले आफ्नो तर्फबाट पनि सरकारलाई सहयोग गर्नुभयो, आफ्नो स्वास्थ्यको आफै ख्याल गरेर। दर्शकवृन्द, हामी पनि जहाँबाट हामीलाई हेरिरहनु भएको छ तपाईँहरूलाई पनि हामी यही आग्रह गर्न चाहन्छौँ, घरभित्रै रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो दैनिक उपभोग्य वस्तुहरूको जोहो गर्नुहोस्। नजिक पसल खुलेको छ भने त्यहाँबाट किनमेल गर्न सक्नुहुन्छ। केही दिनका लागि सामानहरू स्टक पनि राख्न सक्नुहुन्छ। आफ्नो क्षमताले भ्याएसम्मको हामी यही आग्रह गर्न चाहन्छौँ। अहिले यहाँ तरकारीहरू पनि राखिएको छ, यो पनि अत्यावश्यक सेवा अन्तर्गत पर्दछ। यहाँ पनि केही व्यक्तिहरू किनमेलको लागि आइरहनु भएको छ। हामी उहाँसँग पनि तपाईँहरूलाई जोड्ने प्रयास गर्दैछौँ। नमस्कार हजुर। मलाई भन्नु नमस्ते। कहाँदेखि आउनुभयो होला? हामी यहीँदेखि हो। दिनभर के गर्नुभयो? घरमै बस्नुभयो? दिनभर सुत्दै बसेको। किन काम भएन, अब घरमै बस्नु पर्यो भनेको थियो सरकारले पनि। हजुर जस अहिले चाहिँ तरकारी लिनको लागि आउनुभयो? अहिले तरकारी लिनको लागि यसो माइन्ड फ्रेस गर्नको लागि। अब तरकारी त धेरै स्टक पनि राख्न नमिल्ने। त्यो पनि भयो, अब स्टक राख्यो भने बासी पनि हुन्छ, अहिले हल्का फ्रेस हुन्छ, त्यही भएर। के भन्न चाहनुहुन्छ सरकारलाई? अब यो दैनिक उपभोग्य वस्तुहरू त चाहिन्छ, तरकारी लगायतका खाद्यान्नहरू, यस सन्दर्भमा के भन्न चाहनुहुन्छ? यसमा अब भन्ने केही छैन हाम्रो त। अब यस्तो हो, ठिकै नै गरेछ सरकारले होइन, हाम्रो लागि पनि। मेन कुरा अब यस्तो कुराहरू भनेको एक टाइम खोलिदिनु त्यो ठिकै राम्रै हो। भिडभाड होला नि फेरि त्यसो गर्दा? यस्तो गर्दा भिडभाड त धेरै कमी नै होला नि। अब अहिले देखिहाल्नु भएको छ भिडभाड छैन, मान्छेहरू केही 1 घन्टा मात्र खोलिदियो भने मान्छेहरू पालो पालो गरेर आउँछ, त्यो भएर भिडभाड धेरै कम हुन्छ। अनि सरकारले गरेको निर्णय चाहिँ कस्तो लागेको छ? राम्रै लागेको छ। सरकारले गरेको निर्णय खास हाम्रो लागि पनि हो होइन, देशकै लागि हो, विश्वको लागि हो, त्यही हो, राम्रै छ। हजुरको शुभ नाम? मेरो नाम भक्त हो। हजुर। हस्। दर्शकवृन्द, हामीले एकजना यहीँका स्थानीयसँग पनि कुराकानी गरेका छौँ जो तरकारी लिनको लागि आउनु भएको थियो। किनकि तरकारी अब धेरै दिन राख्न पनि नमिल्ने, आज लग्यो बिहान लग्यो बेलुका पकाउने, बेलुका लग्यो बिहान पकाउने सम्म गर्न मिल्ला, धेरै राख्दाखेरि बिग्रने सड्ने सम्भावना हुन्छ। त्यसकारणले यस्ता अत्यावश्यक चिजहरूमा जुन उहाँले एउटा सुझाव पनि दिनुभएको थियो, दैनिक 1-1.5 घन्टा अथवा समय मिलाएर एक टाइम पसलहरू खुल्ने व्यवस्था गरिदिए अझै सजिलो हुन्थ्यो भन्ने उहाँको सुझाव थियो। दर्शकहरू, आज दिनभरदेखि हामीले यहाँहरूलाई निरन्तर सूचनाहरू, समाचारहरू प्रसारण गरिरहेका छौँ, प्रवाह गरिरहेका छौँ। यहाँहरूलाई काठमाडौँको अवस्थाको बारेमा सकेसम्म अपडेट दिने प्रयत्न गरिरहेका छौँ। अहिले हामी साँझको काठमाडौँको दृश्य कस्तो देखिएको छ भनेर यहाँहरूलाई जानकारी दिने प्रयासमा छौँ। सरकारले गरेका नयाँ नयाँ निर्णयहरूको बारेमा पनि जानकारी दिइरहेका छौँ। यहाँहरूलाई आशा छ हामीले दिएको सूचनाले यहाँहरूलाई थोरै भए पनि सहयोग पुगेको होला भन्ने अपेक्षा गरेका छौँ। यसै सन्दर्भमा यहाँ एकजना दिदी भेटिनु भएको छ, उहाँसँग कुरा गर्दैछौँ। दिदी नमस्कार। नमस्कार। के को लागि आउनुभयो यहाँ? हामी अलिकति तरकारी थियो त्यो बेचौँ, अब घाटै हुने भयो, यो बेचेर सिद्ध्याउँ, किन कुवाएर फाल्नु भनेर आएको। यो अरू मान्छेहरूले पनि उपयोग गर्न पाउँछन्, किनकि मान्छेको घरमा नहोला होइन, आफूलाई आफ्नो खेर जाने कुरा पनि सदुपयोग हुने भयो भनेर हो? हजुर, त्यही हो। अब आफूलाई नि घाटा लाग्ने, जनताहरूले नि खान पाउने, तरकारी त आखिर खाँचै हुन्छ सबैलाई, त्यही भएर। अब भोलिदेखि राख्नुहुन्छ राख्नुहुन्न? राख्दिनँ, यति हो। अब यति नै हो। हिजो अस्ति ल्याएको थियो, त्यही भएर बन्द नि भयो, अनि अब यो सिद्ध्याउँ भनेर मात्रै हो। 81 बन्द भयो? 81 बन्द भयो। अब
के गर्ने त यो फाल्नुभन्दा खाउन् आफ्नो पैसा नि आउँछ साउ पनि उठ्छ भनेर घाटा लाग्छ। जस्तो यो जुन सरकारले निर्णय गर्यो होइन, तपाईँले अब यो बेचेर आफ्नो गुजारा चलाउनुहुन्थ्यो होला, तपाईँलाई यो 7-8 दिन अलिक गाह्रो हुन्छ कि के लाग्छ तपाईँलाई? अब गाह्रो त गाह्रै हुन्छ, अब आफूसँग पैसा हुँदैन, अब यही बेचेर चलाउनु पर्ने हो, गाह्रो त गाह्रै हुन्छ। हजुरको नाम भन्न मिल्छ? भन्न मिल्छ, किन? शर्मिला भण्डारी। घर कहाँ हो? घर दोलखा। हस्, धन्यवाद। हस्। दर्शकवृन्द, पक्कै पनि उहाँले भने जस्तै हिजो सरकारले 81 बन्द गर्यो, यस्ता धेरै तरकारी बेचेर गुजारा चलाउनेहरू हुनुहुन्थ्यो। उहाँको केही स्टक सामानहरू रहेको उहाँले जानकारी दिनुभयो। त्यो सड्नुभन्दा कम्तीमा अरू अन्य व्यक्तिहरूले लगेर सदुपयोग गर्नुहुन्छ, छाक टार्नुहुन्छ भन्ने खालको उहाँले विचार व्यक्त गर्दै हुनुहुन्थ्यो। यस्ता उहाँ जस्तै थुप्रै सानो व्यवसाय गरेर आफ्नो गुजारा चलाउनेहरू ठुलो सङ्ख्यामा हुनुहुन्थ्यो राजधानीमा। सरकारले गरेको निर्णयले उहाँहरू पनि प्रभावित हुनुभएको छ। हुन त हाम्रो स्वास्थ्यभन्दा महत्त्वपूर्ण कुरा अरू केही पनि हुन सक्दैन, तथापि पेट त फेरि पाल्नु नै पर्छ। यसैले सरकारले यस्ता सामान्य दैनिक मजदुरी गरेर, दैनिक ज्यालादारी गरेर, साना पसल सञ्चालन गरेर गुजारा गरिरहनु भएका व्यक्तिहरूको लागि पनि केही प्याकेजहरू घोषणा गरिदियो भने, केही सहुलियतपूर्ण व्यवस्था गरिदियो भने उहाँहरूलाई पक्कै पनि सहज हुने थियो भन्ने हामीले पनि अपेक्षा लिएका छौँ। दर्शकहरू, यति बेला राजधानीको अति व्यस्त स्थान भनेर मानिने मध्येको एउटा चाबेल चोकमा छौँ। यो चोक हिजो अस्तिका दिनमा अति व्यस्त हुने गर्दथ्यो। बिहान सबेरैदेखि बेलुका अबेरसम्म व्यस्त रहने, सवारी जाम हुने यस क्षेत्रमा आजको दिनमा भने अवस्था अलि भिन्न रहेको छ। यहाँ सवारी साधनहरूको चहल पहल शून्य प्राय फाट्टफुट्ट मात्रै रहेको छ। ती चलेका सवारी साधनहरू पनि अत्यावश्यक सवारी साधनहरू हुन्, विशेष पास उपलब्ध गराइएका सवारी साधनहरू हुन्। अस्पतालका एम्बुलेन्स, पानी बोक्ने ट्याङ्कर, त्यसै गरी दुध बोक्ने सवारी साधन, फोहोर मैला व्यवस्थापन गर्ने सवारी साधनहरू, कूटनीतिक नियोगका सवारी साधन र त्यसै गरी सुरक्षा निकायका सवारी साधनहरू मात्र आजको दिनमा गुडिरहेका छन्। त्यसै गरी यहाँ सुरक्षा निकायका सुरक्षाकर्मीहरू अहिले पनि बिहानैदेखि अहिलेसम्म खटिरहनु भएको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरीका सुरक्षाकर्मीहरू अहिले अबेरसम्म पनि सुरक्षार्थ खटिरहनु भएको छ। दर्शकवृन्द, यति बेला यो दृश्य राजधानीको चाबेल क्षेत्रको हो। यहाँ दृश्यमा देखिरहनु भएको जस्तै केही सवारी साधनहरू गुडिरहेका छन्, केही नागरिकहरू फाट्टफुट्ट हिँडिरहेको देख्न सकिन्छ। त्यसबाहेक यहाँका पसलहरू पूर्ण रूपमा बन्द छन्। यहाँका होटल, यहाँका सपिङ कम्प्लेक्सहरू लगायतका अन्य पसलहरू समेत पूर्ण रूपमा बन्द रहेका छन्। दर्शकवृन्द, बिहानैदेखि अबेर साँझसम्म पनि हामीले यहाँलाई निरन्तर यो लकडाउन पछिको परिस्थितिको विषयमा जानकारी दिइरहेका छौँ, लगातार अपडेटहरू गराइरहेका छौँ। आजको दिन जस्तै अब आउने 7 दिनसम्म यसरी नै देशको अवस्था यस्तै रहनेछ, अथवा पसलहरू बन्द हुनेछन्, सवारी साधनहरू गुड्न बन्देज हुनेछ, बाहिर निस्कन समेत नागरिकलाई बन्देज लगाइएको छ, नागरिकलाई बाहिर ननिस्कन आग्रह गरिएको छ। भोलिका दिनमा पनि हामीले यसै गरी सरकारको आग्रहलाई मानेर आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्नेछ, घरभित्रै रहनुपर्नेछ, किनकि कोरोनाको जोखिम नहटेसम्म यो अवस्था कायमै रहने देखिन्छ। दर्शकवृन्द, यति भन्दै अहिलेको लागि क्यामेरामा साथ दिने डिबी मगरलाई विशेष धन्यवाद दिँदै म सम्वेक बस्नेत पनि बिदा हुन चाहन्छु। नमस्कार।
दर्शकवृन्द भर्खरै प्रस्तुत गऱ्यौँ एउटा स्थलगत सामग्री। अहिले भर्खरै केही बेर समय अघिको जो सडकमा देखिएको दृश्यहरू र सर्वसाधारणको प्रतिक्रिया पनि हामीले लिएका छौँ। सर्वसाधारणको केही असन्तुष्टि पनि छ। एक्कासी रूपमा जसरी लकडाउनमा देश गयो त्यसपछि हामीले अपनाउनु पर्ने केही पूर्व तयारी कार्यहरू हुन सक्थे, ती कामहरू अथवा किनमेलका कामहरू पनि रोकियो, जसका कारणले गर्दाखेरि हाम्रो दैनिकीलाई अलिकति असहज बनायो भन्ने प्रतिक्रियाहरू गुनासो पनि आएको थियो र त्यो पनि हामीले सुन्यौँ, हेऱ्यौँ। पक्कै पनि हिजोबाट जो लकडाउनमा जाने सरकारले निर्णय गर्यो र आज हिजो गरेको निर्णय आज कार्यान्वयनमा गयो। आजसम्म आइपुग्दाखेरि 2 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। आज 1 जना थपिएको हो र 2 जनालाई नेपालमा कोरोना भाइरसको सङ्क्रमण तत्कालको अवस्थामा देखिएको छ। भलै 1 जना यस अघि नै उपचार गरेर फर्किसकेको अवस्था छ र नेपाल यसरी यो परिस्थितिबाट अगाडि बढ्दै गर्दाखेरि धेरैमा चिन्ता र एक खालको सतर्कता अपनाउनु पर्ने तर्फ सचेत बन्नु स्वाभाविक पनि हो। र विश्वभरको कुरा गर्ने हो भने मृतकको सङ्ख्या दिन प्रतिदिन बढ्ने क्रममा रहेको छ र अहिले तत्कालको अवस्थामा विश्व स्वास्थ्य सङ्गठनले केही बेर अगाडि मात्रै जो पत्रकार सम्मेलन गरी जानकारी गराएको छ, मृतकको सङ्ख्या 17,243 पुगेको छ। कोरोना भाइरसका कारण विश्वव्यापी रूपमा विभिन्न देशमा मृत्यु भएकाहरूको सङ्ख्या जोड्दा कुल मृतकको सङ्ख्या 17,243 पुगेको छ। त्यसैगरी सङ्क्रमितको सङ्ख्या 3,09,601 पुगेको छ भने कोरोना भाइरसको सङ्क्रमणबाट उपचार गरी निको भएर घर फर्किएकाहरूको सङ्ख्या 1,03,748 रहेको छ र दिन प्रतिदिन यो सङ्ख्या बढ्दै गइरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले भनेको छ कोरोना भाइरस यति बेला नियन्त्रणतर्फ छैन, थप फैलाउँदो क्रममा छ भनेर यो निष्कर्षसहित विश्व स्वास्थ्य सङ्गठनले भनिसकेपछि थप विश्वभरका देशहरूले आफ्नो तयारीलाई थप सशक्त बनाएको छ र कोरोना विरुद्ध लड्नका लागि एकजुट हुने प्रयत्न गरिरहेको छ। र लकडाउनमा गयो नेपाल पनि। हामीले केही दिन अगाडिसम्म विभिन्न देशहरू, भारत लगायत अरू देशहरू लकडाउनमा गएको सूचना समाचारहरू सम्प्रेषण गर्दा गर्दै हामी आज यो परिस्थितिमा आएका छौँ, यो अवस्थामा आइपुगेका छौँ कि नेपाल पनि लकडाउनमा गएको छ, यो समाचार सम्प्रेषण गरिरहेका छौँ। आज दिनभर नै लकडाउनको प्रभाव पर्यो र सर्वसाधारणहरू घरमै रहनुभयो। कसैले पुस्तक पढ्नुभयो होला, कतिपयले सञ्चार माध्यमहरूमा विभिन्न समाचारहरू विशेष गरी कोरोनासँग सम्बन्धित अपडेट समाचारहरू हेर्नुभयो होला र त्यसको प्रभावहरू बारेमा हेर्नुभयो होला र कतिपयले परिवार बीचमा जमघट गर्ने, छलफल गर्ने, बहस गर्ने र रमाइलो गर्ने वातावरण पनि बन्यो होला र दिनभरि घाम पनि लागेको थियो, कतिपय घाम पनि ताप्नु भयो होला, किनकि यो घाम भनेको यो कोरोना भाइरसको लागि पनि एक प्रकारको औषधि हो। तातोमा बस्नु, तातो खानु भन्ने चिकित्सकहरूको सुझाव नै छ। यद्यपि सडकको अवस्था चाहिँ कस्तो रह्यो त, यो सबैको कौतूहलताको विषय पनि हो र फेरि एकपटक आज दिउँसो कस्तो थियो काठमाडौँका सडकहरू र वातावरण, यस सम्बन्धी तयार पारेको एउटा रिपोर्ट छ, यो प्रस्तुत गर्छौँ। सरकारले निषेधाज्ञा अर्थात् लकडाउन लगाएसँगै मंगलबार काठमाडौँ उपत्यकामा अत्यावश्यक सेवा सञ्चालनका सवारी साधन बाहेकका सवारी साधन सञ्चालन भएनन्। काठमाडौँ, भक्तपुर र ललितपुरको दृश्य लगभग कर्फ्यूको जस्तै देखियो। औषधि, उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक एक साता बाहिर निस्कन नपाउने गरी सोमबार साँझ सरकारले निषेधाज्ञा जारी गरेको थियो। यही आदेश पहिलो दिन मंगलबार सर्वसाधारणले पूर्ण रूपमा पालना गरे। त यो सुरक्षा हो, सुरक्षा सरकारले अपना सुरक्षा राम्रो पनि हो, किनभने त्यो भाइरस एउटा अर्को नजाओस् भन्नलाई सरकारले गरेको कुरो राम्रो हो। यो यसले गर्दा अरू जनताहरू बाँच्न पाउँछन्। अब पौली मर्नु राम्रो कुरो होइन। जस्तो अहिले विदेशमा जस्तो किसिमको बिजोग भइरहेको छ, रोगबासी भइरहेको छ, त्यस्तो हाम्रो देशमा नहोस् भनेर सरकारले चालेको त एकदम राइट छ। यो सरकारले कोरोना संक्रमणबाट जोगिन गरेको लकडाउनको पालना आम नागरिकले गर्लान् कि नगर्लान् भन्ने चासोको विषय थियो। तर सरकारले औषधि, उपचार र खाद्य वस्तु खरिद बाहेक अन्य कामका लागि घर बाहिर ननिस्कन आग्रह गरेपछि सर्वसाधारण घर बाहिर निस्केका छैनन्। यातायातका साधन पनि चलेका छैनन्। पसलहरू बन्द गरिएका छन् भने सरकारी कार्यालय लगायत सबैजसो कार्यालय बन्द छन्। सरकारले अख्तियार गरेको निषेधाज्ञा प्रारम्भिक रूपमा सफल भएको सुरक्षाकर्मीको बुझाइ छ। गाडीहरू त अब बाहिरको यो पब्लिक भेहिकलहरू त छैन। अब कोही मोटरसाइकलमा अलि बनेपा अथवा कहीँ जाने भन्ने छ, उहाँहरूलाई यसो छ यो अवस्था भएको कारणले तपाईँहरू नजानुहोस् भनेर हामीले रिक्वेस्ट गरेको।
हजुर यो सर्वसाधारण स्वयं आफू पनि सचेत हुनुपर्ने समय हो। त्यस्तो जबरजस्ती गर्नु भएको छैन उहाँहरूले। नागरिकले निषेधाज्ञा पूर्ण रूपमा पालना गरेकोमा र सरकारलाई सहयोग गरेकोमा सरकार पनि खुसी देखिएको छ। सरकारले मागेको अपेक्षा गरेको सहयोग प्रदान गर्नुभएकोमा उहाँहरू सबैलाई नेपाल सरकारको तर्फबाट धन्यवाद दिँदै यो हामी आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ भन्ने हाम्रो जुन मनसाय हो त्यसमा साथ दिनुभएकोमा सर्वप्रथम सबैलाई धन्यवाद दिने हामीले निर्णय गरेका छौँ। जरुरी कामले यात्रा गर्ने, तरकारी बिक्री गर्ने, दैनिक उपभोग्य वस्तुको ढुवानी गर्ने, अत्यावश्यक सामानको जोहो गर्नेहरू मात्रै सडकमा निस्किएका छन्। यसरी सरकारले अख्तियार गरेको नीतिलाई आम नागरिकले पूर्ण रूपमा पालना गर्नुले सकारात्मक सन्देश दिएको त छ नै, सरकारलाई पनि सहयोग पुगेको छ। दर्शकबिन्द हेरिहाल्नुभयो, दिनभरिको अवस्था सडक सुनसानमय नै थियो र यो हुनु स्वाभाविक पनि हो। यो पूर्व आकलन गरिएकै विषय भयो। यद्यपि सर्वसाधारणहरू आज दिनभरि कसरी रहनुभयो र आफ्नो अनुभव पनि साट्नुहोला र कसरी रहनका लागि अनुरोध गर्न चाहनुहुन्छ वा सरकारलाई त्यस्तो केही सुझाव छ? आज दिनभरि बसिसकेपछिको परिस्थितिहरू, अब यसमा के संशोधन गरिनु पर्ला, परिमार्जन गरिनु पर्ला, अब यसमा थप्नुपर्ने विषयहरू केही छन् कि? यो विषयमा पनि तपाईँले आफ्नो धारणा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो टेलिभिजन स्क्रिनमा तपाईँले जुन टेलिफोन नम्बर देख्दै हुनुहुन्छ, यो टेलिफोन नम्बर, यसमा तपाईँले फोन गर्न सक्नुहुनेछ हामीसँग र फोन गरेर तपाईँले आफ्नो प्रतिक्रियाहरू जनाउन सक्नुहुनेछ। आज दिनभरि लकडाउनको अवस्था कस्तो रह्यो तपाईँ रहेको ठाउँमा र त्यसमा परिमार्जन गर्नुपर्ने केही विषयहरू पनि छन् कि? यो विषयमा पनि हामी जानकारी लिन चाहन्छौँ। र भर्खरै मात्रै कोरोना भाइरस सङ्क्रमण विरुद्धको रोकथाम उच्च स्तरीय जो समिति बनेको छ, नेपाल सरकारले गठन गरेको छ, अधिकार सम्पन्न एउटा उच्च स्तरीय समिति बनाएको छ। रक्षा तथा उपप्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा, संयोजकत्वमा त्यो समिति निरन्तर रूपमा दिनभरि नै चाहिँ बैठक, छलफल, अन्तर्क्रिया र निर्णयमा अभ्यस्त बनिराखेको छ। र अहिले पनि हामीले समितिमा रहेका पदाधिकारीहरूसँग बुझ्ने, सम्पर्क गर्ने प्रयत्न गरिरहेका छौँ र उहाँहरू अझै पनि मिटिङमै हुनुहुन्छ, बैठकमै हुनुहुन्छ र थप निर्णयहरू के गरिन आवश्यक छ यो विषयमा छलफलहरू भइरहेको छ र हामी यो निरन्तर रूपमा यसको बारेमा अपडेट गराइरहेका छौँ सर्वसाधारण आम जनता समक्ष। कोरोनाको त्रास, त्यसबाट सङ्क्रमण फैलिने विभिन्न चिन्ताहरू स्वाभाविक रूपमा लाग्नु सक्दछ र यद्यपि हामी जनउत्तरदायित्व बोध गर्दै सूचना र समाचारहरू सम्प्रेषण गर्नका लागि निरन्तर रूपमा यहाँहरूसँग उपस्थित भइ नै रहेका छौँ। दिनभरि नै हामी यो अपडेटमा रहिरह्यौँ र अहिले पनि यो अपडेटमै छौँ। केही बेर अगाडि मात्रै स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलनको आयोजना गरेको थियो र पत्रकार सम्मेलन मार्फत फ्रान्सबाट आएकी युवती जो जहाजमा आएकी थिइन् र ती युवतीमा हिजो कोरोना भाइरसको सङ्क्रमण देखिएको थियो, पोजिटिभ देखिएको थियो रिपोर्ट। त्यसपछि अर्को उनीसँगै आएका, जहाजमा आएका व्यक्तिहरू कहाँ होला, उनीहरूले झन् थप अरू कोही व्यक्तिहरूमा सङ्क्रमण फैलाइसकियो कि भन्ने यो ठुलो चिन्ताको विषय थियो र उनीहरूको समेत रेकर्ड नभएको अवस्थामा नेपाल सरकारले रातारात उनीहरूको खोजी गरेको छ र त्यस जहाजबाट, फ्रान्सबाट कतार हुँदै नेपाल आएको जहाजमा सवार ती युवतीसँगै सवार अन्य यात्रुहरूको पनि सबैको डिटेल पत्ता लगाइसकेको छ, उनीहरू कहाँ कस्तो अवस्थामा छन् भनेर, र उनीहरूलाई चाहिँ अहिले सेल्फ क्वारेन्टाइन अथवा घरैमा सुरक्षित रहनका लागि अनुरोध गरिएको छ। यति बेला टेलिफोन सम्पर्कमा कोही महानुभाव जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ? सर, म जरीबुटदेखि सुरेश बस्ने सर। तपाईँको टेलिभिजनको भोल्युम अफ गरिदिनु होला, साउन्ड मैले बुझिनँ तपाईँले भन्नुभएको। शुभ नाम? तपाईँको शुभ नाम? टेलिभिजनको भोल्युम अफ गरिदिनु होला, त्यसपछि बोल्नु होला। यहाँको शुभ नाम भन्नुहोस्, कहाँबाट बोल्नुभयो? म सुरेश बस्ने सर, म जरीबुटदेखि सर। जडीबुटीबाट? नाम के भन्नुभयो? सुरेश बस्ने। सुरजजी, आज दिनभरि के कस्तो रह्यो, तपाईँ के भन्न चाहनुहुन्छ? सरकारको एकदम ठिक छ सर। अब यो डेरी औषधि पसल के सर, यो के खोल्ने के नखोल्ने एउटा प्रश्न पार्टी सरकारले यति हुन्थ्यो हाम्रो सर। त्यसमा अब औषधिजन्य पसलहरू खुल्ला राख्ने भन्ने जो हिजो 8 बुँदे निर्णयभित्रै पर्दछ र दुग्धजन्य पदार्थहरूको ओसार पसारको लागि जो सवारी साधन आवत जावत भनेर भनिएको थियो, यसमा पनि सरकारले छुट दिएको छ। आज दिनभरि त्यो देखिएकै छ सुरजजी?
हस् तपाईँलाई धन्यवाद। र सर्वसाधारणहरूलाई धेरैलाई कौतूहलता पनि छ, विभिन्न निर्णयहरू निरन्तर रूपमा आइरहेको छ, अपडेट आइरहेको छ र त्यसमा के गर्ने के नगर्ने त्यसको व्याख्या के हुन्छ भन्ने सम्ममा सर्वसाधारणलाई अस्पष्ट छ र यसबारे स्पष्ट पार्नका लागि सम्बन्धित निकाय अधिकारीहरूसँग हामी प्रत्यक्ष जोडिने प्रयत्न हामीले दिनभरि नै गरि नै रह्यौँ र सँगसँगै अर्को फोनमा एकजना फेरि अर्को सर्वसाधारण कोही जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार हजुर। कहाँबाट को बोल्दै हुनुहुन्छ? शुभ नाम? वनस्थलीबाट देशभक्त बिपी ढकाल। देशभक्त बिपी ढकाल। हजुर। बिपीजी वनस्थलीबाट? हजुर। के भन्नुहुन्छ तपाईँ? आज दिनभरि कस्तो रह्यो, कसरी बस्नुभयो? अब मेरो त दैनिक उपभोग्यको सामान थियो, त्यसको व्यापार हो। अलिअलि आएको खास बिहानैदेखि बन्दै गर्ने सोचमा थियो। ग्राहकहरूले नै एकैचोटि लकडाउन भयो, त्यसले गर्दाखेरि उ गर्न पाइएन भनेर फोन गरेर उ गरेपछि केही एकछिन यसो खोलेर त्यो पनि लगभग 2 मिटरको दूरीमा ग्राहकहरूलाई राखेर त्यतिको फरकमा आफू बसेर सामान दिइयो जति सक्यो। त्यो पनि अहिलेसम्म खाद्य सामानमा चाहिँ केही पनि मूल्य बढेको छैन होइन। त्यो कसैले मूल्य बढाउँछन् भने त्यो चाहिँ एकदमै यस्तो सङ्कटको घडीमा मूल्य बढाउँछन् भने त्यो एकदम गद्दारी नै हुन्छ। त्यो अपराध मात्र होइन, पाप हो त्यो। एकदम। र अब अघि तपाईँले जुन भन्नुभएको थियो के गर्दा अब चाहिँ ठिक होला भने एउटा कुरो चाहिँ जुन तपाईँले भन्नुभयो यो फ्रान्सबाट आएको ती आउने हेलो हजुर हजुर ती आउने जहाजमा आएका कुन ठाउँमा गए, त्यहाँ कुन एरिया गए त्यो प्रष्ट सरकारले गर्दै थियो कि त्यो एरियाका मान्छेहरू सचेत हुन्थ्यो होला अथवा चचाउँथ्यो होला आफूलाई होइन के कस्तो छ त्यता त्यसबाट बाहिर चाहिँ अन्त फैलिनु पाउँदैन थियो पहिलो कुरो। दोस्रो कुरो उपभोग्य सामानहरू भनिया छ, दैनिक उपभोग्य होइन अति आवश्यक भनिया छ। डक्टरलाई त्यसपछि मेडिकल चलाउनेहरूलाई, ट्याङ्कर व्यवस्था जुन पानी सप्लाई गर्नेहरूलाई होइन अनि खाद्य उ गर्नेहरूलाई चाहिँ अलिकति सरकारले पनि सेनिटाइजर, मास्क अनि त्यहाँबाट पन्जा होइन के सुरक्षित उहरू अलिकति वितरण गरिदिएर जनतालाई पनि अभाव नहोस्, केही पनि नहोस् र तपाईँहरू नै सुरक्षित रहनुहोस् भनेर त्यो तरिकाको अप्नाइदिने अनि रोडहरूमा नि अलिअलि चुनाहरू कुन तरिकाले कीटनाशक औषधिहरू हालिदिने हो भने दैनिक उपभोग्य सामानदेखि लिएर त्यो अति आवश्यक सामानहरू नि सुचारू हुन्थ्यो र अनि त्यहाँबाट जनता नि सुरक्षित हुन्थ्यो कि भन्न चाहन्छु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। र फोहोर मैलाको विषय पनि सँगसँगै उठेको छ। आज दिउँसो पनि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यसँग हामीले प्रत्यक्ष टेलिफोन सम्पर्क गरी अन्तर्क्रिया गरेका थियौँ कि काठमाडौँमा 2 दिन भयो हिजोदेखि आजसम्म फोहोर सङ्कलन कार्य रोकिएको छ र फोहोर जहाँ जहाँ राखिएको थियो त्यहीँ डम्प भएर बसेको छ। सर्वसाधारणको घरमा फोहोर थुप्रिएको छ र चोकचोकमा ल्याइएर छोडिएका फोहोरहरू समेत जहीँको त्यहीँ रहेको अवस्था छ र फोहोर सङ्कलनमा महानगरपालिकाले यति बेला चुस्त दुरुस्त राख्नुपर्छ आफूलाई र सफाई कार्यलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्दछ। फोहोरबाट समेत सङ्क्रमण फैलिने अझ धेरै जोखिमहरू सम्भावनाहरू हुने भएको कारणले गर्दाखेरि सम्भवतः धेरै चोकहरूमा फोहोरको डङ्गुर थुप्रिन थालेको छ। आज रातभरिमा अझ यो थुप्रिन सक्छ। मेयर साक्यले हामीलाई भन्नुभएको थियो आज साँझैबाट हामी फोहोर उठाउन सुरु गर्छौँ भनेर भन्नुभएको थियो र सर्वसाधारणले त्यो कति अनुभूति गर्नुभएको छ, देख्नु भएको छ अथवा तपाईँको टोललाई सफाई गर्नका लागि त्यो भएको छ कि छैन त्यो विषयमा पनि तपाईँले प्रत्यक्ष हामीसँग जोडिन सक्नुहुनेछ। र महानगरपालिकाका मेयरले हामीलाई भन्नुभएको छ कि भोलिबाट रोड सफाई गर्नका लागि समेत पानीले पखालेर सफा गर्छौँ भनेर भन्नुभएको छ। त्यो हेरौँ भोलि के हुनेछ। यति बेला सम्पर्कमा फेरि कोही जोडिनु भएको छ, उहाँलाई लिन्छु म। नमस्कार। हामी यति बेला न्युज एन्ड भ्युजमा छौँ र प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिएका छौँ विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै तपाईँहरूको समेत धारणा बुझ्नका लागि टेलिभिजनको स्क्रिनमा जुन नम्बर हामीले उपलब्ध गराएका छौँ यसमा तपाईँले फोन गर्न सक्नुहुनेछ। लाइभ हामी उपस्थित भएका छौँ। यति बेला हामीलाई टेलिभिजन सेटमा बसेर सेट अघि रहेर हेर्ने मात्र होइन, सामाजिक सञ्जाल मार्फत विभिन्न ठाउँबाट देश तथा विदेशमा पनि हामीलाई विभिन्न ठाउँबाट हेरिरहनु भएको छ। उहाँहरूलाई समेत सम्बोधन गर्दै यति बेला टेलिफोन लाइनमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्ते। नमस्ते। यहाँको शुभ नाम, कहाँबाट बोल्नुभयो? म पाटन सिन्धाराबाट मानशोभा बज्राचार्य बोल्दैछु। मानशोभा बज्राचार्य पाटनबाट। हजुर भन्नुहोस् तपाईँको आज दिन कस्तो रह्यो? हजुर यो आज गरेको राम्रो लाग्यो कि अनि त्यो टिभीमा हेरेर मैले फोन गरेको। सबैले होइन आफ्नो लागि सुरक्षाको लागि गरेको हो, आफै बुझेर गर्नुपर्ने छ होइन। अनि त्यो
पैसा पनि त्यो पसलमा पनि त्यो सामान लुकाउने यस्तावटा गर्न हुँदैन। आफूलाई चाहिने मात्रै सामान राख्नुपर्छ हैन। हजुर। बढी ल्याउनु हुँदैन। ठिक आफूलाई कति दिनकोसम्म चाहिन्छ त्यति। धेरै आत्तिन हुँदैन, सतर्क हुनुपर्छ। सुगर सफा आफैले जानेर गर्नुपर्छ हैन। हामी पनि बाहिर गएको छैन। त्यही गली बाहिर धेरै माटो फोहोर भएको भएर माटो अलि उठाए, सफा गर्यो, अनि त्यो बराबरमा उठाएर राखेको छ। नेलुम्चीले त्यो खनेर ल्याएकोमा फोहोर लिन नआइकन माटो थुपारेछ कि, अनि त्यो सबै बोरामा भरेको छ। अनि तपाईँहरू दिनभरि चाहिँ कसरी रहनु भयो घरमा, परिवारका सदस्य? भयो घरमा यस्तो टिभी हेऱ्यो, समाचार हेऱ्यो हैन, सबै त्यस्तो गरेर हेऱ्यो। हस् तपाईँलाई धेरै धेरै धन्यवाद मानशोभाजी। पाटनदेखि फोन गर्नुभएको थियो मानशोभा बज्राचार्यले। हामी कार्यक्रमको अब अन्तिममा पनि आइपुगेका छौँ। हामी न्युज एन्ड भ्युजमा हरेक दिन उपस्थित हुने गर्दछौँ र दिनभरिको चर्चाको विषयलाई हामीले यो कार्यक्रमको विषयवस्तु बनाउने गरेका छौँ। यद्यपि केही दिनदेखि निरन्तर रूपमा हामीले कोरोनाकै विषयलाई अगाडि बढाइरहेका छौँ, किनभने सर्वत्र सबैको चासोको विषयमा रहेको विषय हो यो कोरोनाको विषय। र यति बेला अन्तिममा फेरि कोही सम्पर्कमा आउनुभएको छ टेलिफोनमा। म उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? ज्ञानेश्वरबाट कृष्ण कुमार नौलखा बोलेको। फेरि नाम भन्नुहोस्। म चाहिँ 65 वर्षको उमेर, म मेरो बुढी दुईजना यहाँ बस्छौँ। हजुर। हामीलाई चाहिँ हाम्रो नजिकै दुधको गाईहरू पालेको एकजना मान्छे छ, उहाँबाट हामी दुध ल्याउने गरेका छौँ। हजुर। अनि बिहान जानुपर्छ दुध लिन 10:30 बजीतिर। अनि त्यो जान हुन्छ कि हुँदैन अहिले यो कोर्टमा? सरकारको निर्देशन अनुसार त घरबाट बाहिर ननिक्लिनु भन्ने छ, तर त्यसमा पुऱ्याएर आज चाहिँ गए पुलिस गाडी पनि भेटेको थियो। अनि सोध्यो बुवा के कहाँ जानु हुनुहुन्छ भने मैले त्यो दुध लिएर फर्किनु लागेको थिएँ। अनि दुध लिएर फर्केको भन्दाखेरि केही भनेन, हुन्छ भन्यो। अनि आए। अब आज चाहिँ अलिक कडा रूपले भोलि होला भनेर भन्दैछन्। अनि त्यसमा चाहिँ के गर्ने होला भनेर त्यसमा प्रहरीसँग समन्वय गरेर जान सकिएला र प्रहरीहरू दिनभरि नै चाहिँ घरमा प्रहरीले एउटा सुझाव पनि दिने गर्दछन् र सँगसँगै जाँदाखेरि आफूलाई जानुपर्ने ठाउँमा प्रहरीसँग समन्वय गरेर जाँदाखेरि बढी उपयुक्त होला। यसमा हामी यति नै भन्न सक्छौँ। र कार्यक्रमको लगभग हामी अब अन्तिममा आइपुगेका छौँ। आज 601 जनाको परीक्षण गरिएको छ, स्वास्थ्य परीक्षण, जो कोरोनाको आशंका गरिएका व्यक्तिहरू हुन् र तीमध्ये एकजनामा कोरोनाको सङ्क्रमण देखिएको छ र त्यसमध्ये अरू 10 जनालाई आशंकाको आधारमा क्वारेन्टाइनमा राखिएको छ टेकु स्थित हस्पिटलमा। र यसबारे अब थप अपडेटहरू हामी आगामी समयमा हामी दिँदै जानेछौँ र भोलि बिहानैदेखि फेरि हामी यसको अपडेटमा निरन्तर रूपमा रहनेछौँ। आजलाई यो कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, जो टेलिभिजन सेट अगाडि रहेर हामीलाई हेरिदिनु भयो र सामाजिक सञ्जाल मार्फत विभिन्न माध्यमहरू मार्फत हामीलाई हेरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई र टेलिफोन गर्नुहुने महानुभावहरूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न अनि हेर्न सक्नुहुनेछ। र यो हो टेलिभिजनलाई हामीलाई मोबाइलको एप्समा पनि हामीलाई तपाईँले फलो गर्न सक्नुहुनेछ। र आजलाई यति भन्दै हामी न्युज एन्ड भ्युजबाट बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि। You are watching Yoho Television HD. Stay connected.